नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज शिवरात्रि पर्व देशभर मनाइँदै शिवालयहरूमा भक्तजनको भिड। पशुपति, साङ्गा र डोलेश्वर क्षेत्र अस्तव्यस्त। एमसीसी संसदबाट पारित भइसकेकाले कार्यान्वयन गर्नुको विकल्प नभएको एमालेको भनाई। सभामुखलाई राजीनामा दिन आग्रह। व्याख्यात्मक घोषणाले कानुनी मान्यता पाउने नेपालको दाबी। एमसीसी पास गरिएको विषयलाई लिएर माओवादी केन्द्रमा विवाद। मतभेदलाई पार्टीमै बसेर छलफल गर्न प्रचण्डको आग्रह। अध्यक्षको व्यवहारले झस्काएको नेता श्रेष्ठको भनाई। रुस र युक्रेन बीचको युद्ध अझै रोकिएन। राजधानी कब्जा गर्ने योजनामा रुस। विश्व समुदायले आर्थिक प्रतिबन्ध लगाउँदा पनि पछि हटेनन् पुटिन। र विश्वकप क्रिकेट लिग 2 खेल्नु अघि नेपालले श्रीलङ्कामा 5वटा अभ्यास खेल खेल्ने। मार्च 16बाट सुरु हुने दिवसीय श्रृङ्खलालाई सहयोग पुग्ने अपेक्षा। अब समाचार विस्तारमा। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी मनाइएको छ। पर्वको अवसरमा पवित्र पाशुपत क्षेत्र शिवमय बनेको छ। महाशिवरात्रिमा दर्शनार्थीको घुइँचो लाग्ने पाशुपत क्षेत्र गाँजा, नागा बाबा र उनीहरूले गर्ने क्रियाकलापले समेत परिचित हुने गरेको छ। एक रिपोर्ट। वर्षभरि पर्ने 4 रात्रि मध्ये सबैभन्दा महत्त्वपूर्ण एक शिवरात्रिको अवसरमा पवित्र पाशुपत क्षेत्रमा दर्शनार्थीको मात्र नभएर साधु सन्त र बाबाजीको समेत भिड रहने गर्छ। जहाँ पुग्नेहरू पनि केवल भगवान पशुपतिको दर्शन हेतु मात्र पुग्ने गर्दैनन्, बरु नागा बाबाले गर्ने चर्तीकला र उनीहरूले नै ल्याउने गाँजा सेवन गर्न पाइने आशामा समेत यो दिन पशुपति पुग्नेहरूको सङ्ख्या ठुलै रहन्छ। कतिपय अवस्थामा महिला श्रद्धालुहरूका लागि अपाच्य हुने तथा अश्लीलता फैलाउने किसिमका गतिविधि समेत गर्ने यस्ता नागा बाबाहरूका विषयमा प्रश्न समेत उठ्ने गरेका छन्। वर्षभरि अन्त कतै नदेखिने यी अधिकांश नागा बाबाहरू भारतबाट आउने गरेका हुन्। फागुन कृष्ण एकादशी अर्थात् विजय एकादशीका दिनदेखि नागा बाबा पशुपति मन्दिरभित्र छिर्न पाउँछन् भने फागुन कृष्ण औँसीका दिनपछि मन्दिरभित्र नागा बाबा बस्न पाउँदैनन्। नागा बाबा पशुपति मन्दिर छिर्नु अघि कपडा लगाएर छिर्नुपर्ने र निस्कँदा पनि कपडा लगाएरै बाहिरिनुपर्ने नियम रहेको छ, जसका कारण नागा बाबाहरू विशेषता भनिए जस्तै दिगम्बर रूपमै एकदमै न्यून सङ्ख्यामा देखिने गरेका छन्। मोतिहारी जिला चिरैया थाना रेलवे से मेरे पास 4 फौजी ड्यूटी रहता है। पहली बार आया था? नहीं, 15 बरस से। 15 बरस से। कैसा लग रहा है इधर? बहुत अच्छा लगता है। कुछ बहुत सुंदर। सन्यास परम्परा अनुसार दिगम्बर रूप धारण गर्नेको समूह नागा समूह हो। पशुपति पनि दिगम्बर स्वरूप भएको ज्योतिर्लिङ्ग हो। यसैले प्रत्येक वर्ष दिगम्बर रूप धारण गरेका नागाले दिगम्बर स्वरूप भएको पशुपति ज्योतिर्लिङ्गमा साक्षात्कार गर्ने प्रचलन रहे अनुसार महाशिवरात्रिका अवसरमा वर्षेनी भारतबाट यस्ता बाबाहरू पशुपति आउने गरेका छन्। शिवरात्रिका अवसरमा भारतबाट नेपाल प्रवेश गर्ने नागा बाबालाई गुठी संस्थानले सीमाबाट नै सत्कारसहित पशुपति ल्याउने गरेको छ। 2062 सालसम्म त संस्थानले यस्ता बाबाहरूलाई लगाउन बाघ, मृग आदि वन्यजन्तुको छाला समेत बाँड्ने गरेको थियो। त्यस्तै शिवरात्रिका अवसरमा गाँजा, चरेस लगायतका लागु पदार्थ पनि वितरण नै हुने गर्दथ्यो। तर विक्रमसम्म 2058 देखि भने यो व्यवस्था बन्द गरिएको छ। यद्यपि बाबाजीहरूले बाटो खर्च निकाल्न गाँजा बेचिरहेको दृश्य प्रत्येक महाशिवरात्रिमा पशुपतिमा दोहोरिने गरेको छ। तेरी इच्छा हो दे दे बाबा को। उधर भी तैयार है। वो भी प्रसाद है। प्रसाद है जो आपका साथ में लेके आया है उधर से। साथ में लेके आए ये इंडिया से आया। आज भोलेनाथ की बारात में आया हूँ मैं। कैसा लग रहा है इधर? बहुत मस्त। गांजा पीने का मिलता है कि नहीं? बहुत। ये गांजा ये इधर किसे से ले आया ये? यूपी से ले आया है? हाँ।
हुन त नागा बाबाहरू सनातन धर्मावलम्बीका सुरक्षा दस्ता मानिन्छन् भने उनीहरूमा कामुकता पनि नहुनाले समस्याका रूपमा हेर्न नमिल्ने केही संस्कृतिविदहरूको तर्क छ। वास्तविकतामा हेर्ने हो भने पनि यस्ता बाबाहरूको संख्या र अश्लील क्रियाकलाप पनि पछिल्ला समय निरन्तर कम हुँदै गएको देखिन्छ। फलत आफूहरूलाई आम समुदायले इज्जत दिने गरेको उनीहरूको समेत अनुभव छ। तर एक स्वरको दुनियाँ अर्को भन्दै आउने युवाहरूको क्रियाकलापले भने समस्या हुने गरेको उनीहरू बताउँछन्। हमको परेशान ही पब्लिक है, लोग फोड़ी लड़का है, लोग हैं सब सामान लेके भागते हैं, गांजा लेके भागते हैं तो उसको पुलिस खरीद के मारता है। तो पहले परेशानी होता था 4-5 साल पहले। क्यों? लाठी चल जाता था, भगदड़ हो जाता था। अब ऐसा नहीं अब नहीं है। ये प्रसाद हम लेके आता है अपने पीने के लिए, भगत लोग को थोड़ा थोड़ा देता है और ये खत्म। भगत लोग जो अपना भगत है थोड़ा आएगा भोलेनाथ को चढ़ाएगा उसके लिए देता है। जतिसुकै आलोचना र बहसको विषय भने पनि महाशिवरात्रिमा पाशुपत पुग्दै गर्दा चर्चाको विषय गाँजा र बाबा नै हुन्छन्। धुनी तापेर आरामले बसिरहेका बाबा र पृष्ठभूमिमा सुनिने जय शम्भो र हर हर महादेव जस्ता मन्त्रहरूको ध्वनिले गुन्जायमान वातावरण नै महाशिवरात्रिको बिम्ब बन्ने गरेको छ। यद्यपि भिक्षाका नाममा जबरजस्ती टीका लगाइदिने र आशीर्वाद दिने नाममा पैसा असुल्ने बाबारूपी ठगहरूको पनि बिगबिगी उत्तिकै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, पशुपतिनाथ, काठमाडौँ। पशुपतिनाथमा दर्शन गर्ने राम्रो व्यवस्था गरिएको भन्दै दर्शनार्थीहरूले खुसी व्यक्त गरेका छन्। महाशिवरात्रिको अवसर पारेर मंगलबार बिहानै पशुपति दर्शन गर्न पुगेका दर्शनार्थीले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था गरेको भन्दै खुलेर प्रशंसा गरेका हुन्। काठमाडौँ लगायत देशभरबाट आएका शिव मन्दिरमा दर्शन गर्न आएका दर्शनार्थीहरू दर्शन गर्न पाइएकोमा खुसी देखिन्थे। ज्येष्ठ नागरिकहरू सहित दर्शन गर्न उनीहरू पाशुपत क्षेत्र पुगेका थिए। अब बाँकी समाचार। एमसीसी व्याख्यात्मक घोषणासहित संसदबाट पास भएपछि दलहरू आफूले जस लिने र अरूलाई अबजस दिने होडमा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै कारण व्याख्यात्मक घोषणा सम्भव भएको दावी गरेको भोलिपल्ट एमाले अध्यक्ष केपी ओलीले त्यसको कुनै अस्तित्व नरहेको बताए भने माधवले आफ्नो पार्टीको कारण एमसीसी सचिएर पारित भएको बताए। एक रिपोर्ट। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पास भएको पर्सिपल्ट मंगलबार यसप्रति आफ्नो धारणा सार्वजनिक गर्दै संसदबाट पारित भइसकेकाले यसलाई कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको बताए। सम्झौताबारे मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले देशको विकासको पक्षमा सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराए। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य नहुने अध्यक्ष ओलीको भनाइ थियो। संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको अध्यक्ष ओलीले स्पष्ट पारे। उनले सत्तारूढ दलहरूले आफ्नो लाज छोप्न नेपाली जनतालाई अल्मल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गरे। एउटा धरो चाहियो, त्यही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लाज छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो। त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक रूपमा नै मृत भइसकेको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न दिएर अर्को गम्भीर गल्ती गरेको आरोप लगाए।
अध्यक्ष ओलीले आफ्नो पार्टीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा पर्खेर बसेको बताए। उनले सभामुख सापकोटाले राजीनामा नदिए संसदमा महाअभियोग लगाउन सक्ने पनि बताए। सभामुखमाथि आलोचना गर्नुहुन्छ, महाअभियोग किन ल्याउनुहुन्न भनेर। नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। वर्षक सक्छु भन्ने बित्तिकै के कति बेर कसरी गर्ने भन्ने कुरा हेक्का नराखिकन खुरुखुरु गर्दैन। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिरहेका छौँ। अध्यक्ष ओलीले संशोधनका कुरा गर्नेहरूले पनि यथास्थितिमा एमसीसी पास गरेको भन्दै आपत्ति जनाए। यता सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसीको सम्बन्धमा उठेका आशंकाहरूको निवारण व्याख्यात्मक घोषणाले गरेकाले त्यसको अनुमोदनको पक्षमा उभिएको बताएको छ। मंगलबार एकीकृत समाजवादीले पत्रकार सम्मेलन गर्दै एमसीसीको सम्बन्धमा उब्जिएका आशंकाहरूको निवारण अमेरिकाले गरेको र व्याख्यात्मक घोषणाले पनि यसबारेका भ्रमहरूलाई स्पष्ट पारेकाले एमसीसी अनुमोदनको पक्षमा उभिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीतिको हिस्सा नभएको स्पष्ट पारेसँगै एमसीसी अनुमोदन गरिएको बताएका छन्। उनले प्रमुख प्रतिपक्ष दल एमाले एमसीसी सम्झौतालाई आफैले संसदमा अगाडि बढाए पनि तत्कालीन प्रधानमन्त्री ओली र ओली नेतृत्वका मन्त्रीहरूले यसबारेमा विवाद सृजना गरेको आरोप पनि लगाए। गठबन्धनको सरकारका प्रधानमन्त्रीले क्याबिनेटको बैठक बसाएर त्यसलाई एक्सेप्ट गरेर नेपाल सरकारले बजाबता स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेर संसदमा प्रस्तुत गरेको र संसदको सिङ्गो संसदले सम्भवतः 2-4 मत बाहेक केपी ओलीकाले पनि एउटाले पनि विरोध एक शब्द पनि गरेनन्। त्यहाँ अन्तिम बेलामा एकजनाले गरेका होला। अध्यक्ष नेपालले एमसीसी सम्झौतासँगै संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाले कानूनी मान्यता पाउने बताए। एमालेको समेत सम्झौतामा औपचारिक विरोध नभएकाले सम्झौता 2/3 भन्दा बढी मतले पारित भएको उनको दाबी थियो। सम्झौता अनुमोदनपछि अमेरिका र छिमेकी राष्ट्र चीनको समेत सकारात्मक प्रतिक्रिया आएको उनले बताएका छन्। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव शिवको पूजा आराधना गरी देशभर मनाइएको छ। पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो रह्यो भने सर्वसाधारणदेखि उच्च पदस्थ व्यक्तिहरू समेत दर्शनका लागि शिवालयमा पुगे। समग्रमा कस्तो रह्यो त पशुपात क्षेत्रमा महाशिवरात्रिको रौनक? एक रिपोर्ट। पर्वहरूको राजा भनिने महाशिवरात्रि पर्वको अवसरमा देशभरका शिवालयहरूमा दिनभर नै भिडभाड रह्यो। शिवरात्रिको पालनाले दिनभर नै भिडभाड रह्यो। शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने प्राचीन जनविश्वास अनुसार पशुपति क्षेत्रमा बिहानैबाट दर्शनार्थीको घुइँचो थियो। उस्तै घुइँचो साँगास्थित शिव मन्दिर, केदारनाथको शिरका रूपमा पुजिने भक्तपुरको डोलेश्वर लगायत देशभरकै शिवालयमा पनि रह्यो। पशुपतिमा भिडलाई मध्यनजर गर्दै दर्शन गर्न रुट मिलाइएको थियो, जस अनुसार मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिणामूर्ति हुँदै रुद्रागाडेश्वर उत्तर ढोका, जयबागेश्वरी इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोका, 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगङ्गा भएर पिङ्गला स्थान सुमार्गी भवन हुँदै 4 शिवालय पञ्चदेवल दक्षिण ढोकाबाट बाहिरी रूपमा दर्शन गर्ने व्यवस्था मिलाइएको थियो, जसको परिणाम सहजताका साथ दर्शनार्थीहरूले भगवान पशुपतिनाथको दर्शन गर्न पाएका थिए। आधी घन्टा अगाडि आएँ, किनभने म ज्येष्ठ नागरिकहरूसँग आएको थिएँ। आधी घन्टा अगाडि आएँ। हामी ज्येष्ठ नागरिक आउनु गर्दा मलाई चाहिँ लाइन बस्नु परेन, लाइनै बस्नु पऱ्यो भने एकदमै रमाइलो छ। दर्शन गर्ने एकदम मजाले व्यवस्थित तरिकाले दर्शन गर्ने व्यवस्था मिलाएको छ। यसपालिको कस्तो व्यवस्थापन दिनुभयो? गत वर्ष चाहिँ कोभिडको कारणले आउन सकेको थिएन। यस वर्ष चाहिँ विगत कोभिडभन्दा अगाडि वर्षहरूभन्दा यो वर्ष धेरै व्यवस्थित देखियो। एकदम राम्रो रहेछ व्यवस्थापन, एकदम राम्रो। स्काउटका टोलीहरू पनि एकदम राम्रो, पुलिसहरूले पनि एकदम राम्रो व्यवस्था। अब
सजाउ एकदम राम्रो हुन्छ यसपालि। महाशिवरात्रिका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र गृहमन्त्री बालकृष्ण खाड्ले समेत पशुपतिनाथको दर्शन गरेका छन् भने देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्री समेत पशुपतिनाथ पुगेका छन्। दर्शनका लागि श्रीलङ्का तथा भारतको दक्षिणी भाग रामेश्वरम, हरिद्वारदेखि अयोध्या लगायतका स्थानबाट समेत साधु सन्त र बाबाजीहरू आएका छन्। उनीहरूका लागि धुनी जगाउन गुठी संस्थानले पाशुपत क्षेत्रको निर्मल, भस्मेश्वर, राम मन्दिर, श्री गोरखनाथ, मृगस्थली, अन्नपूर्ण लगायतका क्षेत्रमा 33,000 किलो दाउराको व्यवस्था गरेको छ। हंस मण्डप, निर्मल अखडा, भस्मेश्वर अखडा, अन्नपूर्ण भण्डार लगायतका स्थानमा तीर्थयात्रीका लागि निःशुल्क भोजनको व्यवस्था समेत गरिएको थियो, जसबाट दर्शनमा आएका साधुहरू पनि खुसी देखिन्थे। 25 बार से हो गया, 25 साल से आता है इधर। बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा। एक तो अच्छा होता है, एक महा अच्छा होता है, महा अच्छा। अति सुंदर लग रहा है। अरे पशुपतिनाथ बाबा सुंदर है, लोग भी सुंदर हैं, सारे सुंदर हैं। यस वर्ष पशुपति क्षेत्रका खाली भित्तामा भगवान शिव र पार्वतीका चित्र पनि बनाइएको थियो भने साज सज्जामा पनि विशेष ध्यान दिएको थियो। त्यस्तै सुरक्षा र व्यवस्थापनका लागि 10,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो भने उत्तिकै मात्रामा स्काउट, रेडक्रस र विभिन्न सङ्घ संस्थाका स्वयंसेवक पनि परिचालित भएका थिए। त्यस्तै आकस्मिक रूपमा आइपर्न सक्ने स्वास्थ्य समस्यालाई ध्यानमा राखेर एम्बुलेन्स समेत तयारी अवस्थामा राखिएको थियो। फलत 2 वर्षपछि मनाइएको यो महाशिवरात्रि अन्य वर्षभन्दा अझ सभ्य र भव्य भएको धेरैले महसुस गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमसीसी पास गरिएकोमा रुष्ट बन्दै आउनुभएका नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवासमै पुगेर फकाउने प्रयास गर्नुभएको छ। नेता श्रेष्ठलाई भेट्न अध्यक्ष प्रचण्ड आज श्रेष्ठ निवास हात्तीवन पुग्नु भएको थियो। भेटमा प्रचण्डले पार्टीभित्रको मतभेदलाई पार्टीमै बसेर छलफल गर्न आग्रह गर्नुभएको थियो। आफूले कुनै प्रसङ्गमा भनेको विषयलाई लिएर अन्यथा नठान्न र कुनै नयाँ निर्णय नगर्न समेत प्रचण्डले श्रेष्ठलाई आग्रह गर्नुभएको बताइन्छ। नेता श्रेष्ठले आफूले नयाँ कदम नचाल्ने बारे केही नसोचेको भए पनि प्रचण्डको व्यवहारले झस्काएको बताउनु भएको छ। लामो रस्साकस्सीका बीच व्याख्यात्मक टिप्पणी सहित एमसीसी कम्प्याक्ट सदनबाट पारित भयो। अब सदन र सडकमा एमसीसीको सकस सकिएको छ। छिमेकी मुलुक चीनको चासो थप बढेको छ। नेपालले शक्ति राष्ट्रसँग कसरी शक्ति सन्तुलन कायम गर्ला, यो प्रश्न चासोको विषय बनेको छ। एक रिपोर्ट। 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित विवादास्पद एमसीसी सम्झौता सदनबाट पारित भएसँगै तत्काललाई विवाद सकिएको छ। तर नेपाली राजनीतिमा यसको तरङ्ग कति लामो समयसम्म रहन्छ यसै अनुमान गर्न कठिन छ। राष्ट्रिय मुद्दामा समेत दलगत खिचातानी उस्तै छ भने अर्कोतर्फ एमसीसीका सवालमा छिमेकी मुलुक चीनको अस्वाभाविक चासो कायम छ। नेपाल 2 ठूला शक्ति राष्ट्रको भू रणनीतिक चपेटामा त पर्ने होइन, सर्वत्र चिन्ता र चासो छ। तर यता मुलुकको बागडोर सम्हाल्ने शीर्ष नेतृत्व र राजनीतिक दलहरू यो विषयमा सोच्नै भएका छैनन्। सबै आफ्नो बचावट गर्न र आफ्नो दुनो सोझ्याउन तल्लीन छन्। सत्तारूढ दल नेपाली कांग्रेसले एमसीसी पास गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिएको छ। गठबन्धनका अन्य राजनीतिक दलहरूले आफ्नो कारण एमसीसी यथावत पास हुनबाट जोगिएको हुङ्कार दिइरहेका छन्। राष्ट्रिय मुद्दामा समेत आफ्नो धारणा सार्वजनिक नगरेको प्रमुख प्रतिपक्षी तथा सदनको सबैभन्दा ठूलो दल नेकपा एमाले एमसीसीको पक्षमा धारणा राख्दै व्याख्यात्मक टिप्पणीको खिल्ली उडाएको छ। व्याख्यात्मक टिप्पणी गठबन्धनका दलहरूको लात छोप्ने बाटो भएको टिप्पणी गरे। दलहरूले अझै एमसीसीको तिग्डमबाजी कति गर्ने हो पत्तो छैन। दलहरूको यस्तो व्यवहारका बीच सन्तुलित कूटनीति कसरी सम्भव छ त? तिग्दममा राजनीति अडाउन भएन, तिग्दम गर्न भएन। स्पष्ट रूपमा अहिले सुरुमा मैले भने जस्तै हामी कतिपय सन्दर्भमा सहयोगको सन्दर्भमा पनि पोलिसी बनाउन सक्छौँ। हामी सहयोग लिँदैनौँ भन्न सकियो, लिन्छौँ भने यो कन्डिसनमा लिन्छौँ। हामीलाई बाध्यता परे अवस्थामा कुनै एडिसनल कन्डिसन पनि मान्छौँ होला। सकेसम्म अनुदान लिन्छौँ, नभए लोन सस्तो लोन दिन्छौँ।
त्यो पनि कन्डिसनहरू जस्तै के अरे लोनसँगै कन्ट्र्याक्टर पनि उनीहरूको आउने अथवा ग्लोबल कन्ट्र्याक्टमा जानुपर्ने भए ग्लोबल कन्ट्र्याक्टको जान्छौँ भने मतलब ट्रान्सपरेन्ट रूपमा हामी राम्रा मध्ये अप्सनहरू छान्दै जान्छौँ। त्यसमा हामी अमेरिकन पैसा अथवा चिनिया पैसा अथवा भारतीय पैसा भनेर हेर्दैनौँ, हामीलाई जसले सहयोग गर्छ त्यसमा जान्छौँ। एमसीसीकै कुरा गर्ने हो भने एकपक्षीय इन्टरप्रिटेटिभ डिक्लेरेसन व्याख्यात्मक घोषणा मार्फत सदनबाट एमसीसीलाई दलहरूले निकास त दिए, तर अब एमसीसीलाई नेपालले कसरी अगाडि बढाउँछ, कहाँ के कसरी काम हुन्छ, यी सबै विषय बुझाउनु राज्यको दायित्व हो। तर पास गर्यो सकियो, यसलाई थप स्पष्ट पार्नुपर्छ भन्ने हेक्का नै राख्दैनन्। यही शैलीमा दलहरूले अन्तर्राष्ट्रिय मुलुकसँगको कूटनीतिक पहल कसरी गर्लान्, कूटनीतिक क्षेत्र जस्तो संवेदनशील विषयमा ठाडो राजनीतिक हस्तक्षेप हुँदा मुलुकको कूटनीतिक क्षेत्र सङ्कटोन्मुख छ। यस्तो अवस्थामा नेपालले चीन अमेरिकासँगको शक्ति सन्तुलन कसरी गर्ने त? हाम्रो हितलाई सम्वर्धन प्रवर्धन गर्दै उहाँहरूको हितलाई पनि सन्तुलन गर्दै हैन झगडा नहोस्, हैन कुनै हामीले गर्दा अरूको झगडा नहोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हुनुपर्छ। सबै दलहरू एकै ठाउँमा बसेर, राजनीतिक दलहरू एकै ठाउँमा बसेर हाम्रो न्यूनतम चाहिँ परराष्ट्र नीतिमा यो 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 हुनुपर्छ। अब यहाँ अहिले मैले भारतको भनौँ न, भारतको सबै दलहरूले के गरेछ, उहाँहरूले पास गर्नुभएको छ। दुई ठूला शक्ति राष्ट्र चीन अमेरिकाको चासोका कारण एमसीसीमा थप प्रभावकारी र सन्तुलित कूटनीतिक व्यवहार अपरिहार्य छ। तर सत्तारूढ दल र शीर्ष नेतृत्व कसैको पनि यसतर्फ ध्यान नै छैन। एमसीसी सदनबाट पास भएसँगै यसको समय सीमाभित्र कार्यान्वयन आफैमा चुनौती छ भने दुई ठूला शक्तिहरू बीचको कूटनीतिक शक्ति सन्तुलन अर्को महत्त्वपूर्ण पाटो बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड र सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। नेपाली सेनाको शक्ति प्रदर्शन हेर्न लायक थियो। एक रिपोर्ट। नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवसको अवसरमा शक्ति प्रदर्शन गर्यो, जुन हेर्न लायक थियो। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड र सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्छ। सेनाले विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गरेको थियो। शिवरात्रि एवं सेना दिवसको बढाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेनाका परामाधिपति राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभयो। उहाँलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। सैनिक मञ्च टुँडिखेलमा मुख्य समारोह तथा देशभर सेनाका सबै कार्यालय, विभाग, फर्मेसन, प्रीतना, बाहिनी, युनिट तथा सब युनिटले पनि आआफ्नो क्षेत्रका विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएका छन्। सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड, शस्त्र अभ्यास तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2047 सालमा नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। कार्यक्रममा नेपाली सेनाले राइफल, तोपबाट महाशिवरात्रिको बढाई समेत गरेको छ। त्यसैगरी नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा
पुष्पवृष्टि गरिएको थियो। नेपालको स्वतन्त्र भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले उदाहरणीय र कीर्तिमानी काम गर्दै आएको छ। वर्तमान सेनाको साङ्गठनिक स्वरूप 1819 सालदेखि सुरुवात भएको हो। देशभक्ति, समर्पण र आम नेपालीको हितलाई केन्द्रबिन्दुमा राखी सम्पादन गरेका गौरवशाली कार्यबाटै नागरिकका बीचमा सेनाले आस्था र विश्वासको अटल छाप छाड्न सफल भएको छ। सैनिक वीर पुर्खाको अदम्य साहस, वीरता र बलिदानका आधारमा नेपाल राष्ट्र स्थापना भएको हो। राष्ट्रिय एकता कायम राख्नु नेपाली सेनाको संवैधानिक जिम्मेवारीभित्र पर्छ। सेनामा अनुशासन, चेन अफ कमान्ड र राजनीतिक निरपेक्ष चरित्र, एकताको भावना उच्च संस्कारका रूपमा रहने गर्छ। नेपाली सेना मुलुकमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। घण्टामा देशभर 158 जना कोरोना संक्रमित थपिएका छन्। 6504 वटा नमुनामा परीक्षण गर्दा 158 जनामा संक्रमण पुष्टि भएको हो। आज थप 354 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 7971 पुगेको छ। आज थप 2 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11938 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेन आक्रमण गर्न अझै छाडेको छैन। विश्व समुदायले रुसलाई आर्थिक प्रतिबन्ध लगाए पनि ऊ पछि हटेको छैन, बरु थप आक्रामक हुँदै राजधानी कीव नै नियन्त्रणमा लिन लागेको छ। एक रिपोर्ट। रुसले युक्रेनमा गोलाबारी अझै रोकेको छैन। 5 लाख भन्दा बढी युक्रेनी नागरिक विस्थापित भइसकेका छन् भने सयौं सर्वसाधारण र बालबालिकाले ज्यान गुमाइसकेका छन्। यता रुसतर्फका पनि हजारौं सैनिकलाई युक्रेनी नागरिक र सेनाले मारेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 1 साता पुग्नै लाग्दा बेलारुसमा दुई पक्ष बीचको वार्ता सफल नभएपछि रुस थप आक्रामक बन्दै गोलाबारी भयावह बनाइरहेको छ। रुससँगको उच्चस्तरीय वार्तामा युक्रेनले तत्काल युद्ध विरामका लागि प्रस्ताव गरेको थियो। वार्ताका क्रममा युक्रेनले युद्ध विराम गरी आफ्नो भूमिबाट रुसी सेना फिर्ता हुनुपर्ने माग राखेको थियो। तर रुसले युक्रेनको माग अस्वीकार गर्दै मिसाइल समेतले आक्रमण गर्न थालेको छ। युक्रेनको खार्किभका गभर्नरले रुसी सेनाले आवासीय इलाकामा मिसाइल बर्साइरहेको बताएका छन्। जेनेभा सम्झौता अनुसार युद्धको बेला यस्तो प्रकारले आवासीय इलाकामा हमला गर्नु युद्ध अपराध मानिएको छ। रुसले पनि यस्तो सम्झौतामा हस्ताक्षर गरेको छ। तर रुसलाई विश्व समुदायले एक्ल्याउन प्रयास गरेपछि ऊ थप रिसाएको देखिन्छ। खार्किभमा दर्जनौं मानिसको ज्यान जाने गरी गरिएका बमबारीलाई युक्रेनका राष्ट्रपतिले युद्ध अपराध भनेका छन्। यति बेला रुसले युक्रेनी राजधानी कियवतर्फ बख्तरबन्द गाडीहरू सहित हजारौं सैनिक पठाइरहेको छ, जुन दृश्यले विश्व डरलाग्दो अवस्था सृजना गर्न लागेको प्रष्ट संकेत गरेको छ। साथै सघन जनसङ्ख्या भएका ठाउँहरूमा रुसले मानिसहरूलाई खाना पानी र अत्यावश्यक आपूर्ति रोक्ने मध्ययुगीन तरिका अपनाउन थालेको छ। रुसले शक्तिशाली सेनाले केही दिनमै युक्रेन कब्जा गर्ने आकलन भए पनि 6 दिन बितिसक्दा पनि युक्रेन झुकेको छैन। बरु सरकार र सेनालाई सर्वसाधारण नागरिकहरूले पनि बन्दुक उठाएर सहयोग गरिरहेका छन्। उनीहरू टोल टोलमा प्रतिकार गर्न तथा अग्र मोर्चामा खटिन थालेका छन्। तर रुसका हजारौं सेनाको लस्कर बिस्तारै राजधानीतर्फ अघि बढ्दै गएको छ। विस्फोटनका आवाज झन्झन ठूला सुनिन थालेका छन्। यता युक्रेनमाथि रुसी सेनाले हमला गरेपछि 5 लाख भन्दा बढी सर्वसाधारण मानिसहरूले युक्रेन छाडेका छन्। त्यस्तै रुसी हमलाकै कारण 40 लाख मानिसहरू देश छोड्ने प्रयासमा रहेको युरोपेली युनियनले अनुमान गरेको छ।
शरणार्थी सम्बन्धी नीतिलाई लचिलो बनाउँदै इयूले आफ्ना सदस्य राष्ट्रहरूले युक्रेनी शरणार्थीलाई खुल्ला हातहरूले स्वागत गर्ने जनाएको छ। युद्धका कारण विस्थापित बनेका युक्रेनी शरणार्थीहरू पश्चिमका विभिन्न देशहरू जस्तै पोल्यान्ड, रोमानिया, स्लोभाकिया, हंगेरी पुगेका छन्। 5 लाख भन्दा बढी युक्रेनीहरू यी देशमा प्रवेश गरेको सोमबार राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार पोल्यान्डले अहिलेसम्म 2,80,000 शरणार्थी लिएको छ। दैनिक 50,000 शरणार्थी पोल्यान्ड पुगेको त्यहाँको सरकारले जनाएको छ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुने एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामा प्रशिक्षण गर्ने भएको छ। नेपाली टोलीले श्रीलङ्कामा कम्तीमा 5 वटा अभ्यास खेल खेल्ने भएको हो। नेपाली टोली मार्च 3 अर्थात् आउँदो बिहिबार श्रीलङ्का जानेछ। नेपाली टोली श्रीलङ्काबाटै मार्च 13 तारिकमा युएई प्रस्थान गर्नेछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक पुबुदु दशानायकले बन्द प्रशिक्षणमा 20 खेलाडीलाई बोलाएका छन्। नेपालले एक दिवसीय श्रृङ्खलामा युएई र पपुवा न्युगिनी PNG-सँग खेल्नेछ। नेपाल र PNG बीचको खेल मार्च 16 तारिकमा शारजाह क्रिकेट मैदानमा हुनेछ। त्यस्तै दोस्रो खेल युएईसँग मार्च 18 तारिकमा र तेस्रो खेल युएईसँग मार्च 21 तारिकमा हुनेछ। नेपालले अन्तिम खेल PNG-सँग मार्च 22 तारिकमा खेल्नेछ। लिग 2 अन्तर्गत नेपालसहित युएई, PNG, ओमान, स्कटल्यान्ड, अमेरिका र नामिबिया गरी 7 टोली सहभागी छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज शिवरात्रि पर्व देशभर मनाइँदै शिवालयहरूमा भक्तजनको भिड। पशुपति, साङ्गा र डोलेश्वर क्षेत्र अस्तव्यस्त। एमसीसी संसदबाट पारित भइसकेकाले कार्यान्वयन गर्नुको विकल्प नभएको एमालेको भनाई। सभामुखलाई राजीनामा दिन आग्रह। व्याख्यात्मक घोषणाले कानुनी मान्यता पाउने नेपालको दाबी। एमसीसी पास गरिएको विषयलाई लिएर माओवादी केन्द्रमा विवाद। मतभेदलाई पार्टीमै बसेर छलफल गर्न प्रचण्डको आग्रह। अध्यक्षको व्यवहारले झस्काएको नेता श्रेष्ठको भनाई। रुस र युक्रेन बीचको युद्ध अझै रोकिएन। राजधानी कब्जा गर्ने योजनामा रुस। विश्व समुदायले आर्थिक प्रतिबन्ध लगाउँदा पनि पछि हटेनन् पुटिन। र विश्वकप क्रिकेट लिग 2 खेल्नु अघि नेपालले श्रीलङ्कामा 5 वटा अभ्यास खेल खेल्ने। मार्च 16बाट सुरु हुने एक दिवसीय श्रृङ्खलालाई सहयोग पुग्ने अपेक्षा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Nepal Bharat Maitri Hospital and Nepal Chess Center, Mitra Park, Chabehill. Connecting people through health.